धर्राबाट खसेर बाँच्ने वा यहाँ घाइते भएर बाँच्ने केही छ उहाँहरू पनि भोलि 2-4 जना त्यहाँ आउनुहुन्छ बाट यहाँ उद्घाटन कार्यक्रम छ सोको उद्घाटनको लागि यो सिटिङ एरेन्जमेन्टहरू हामी मिलाउँदैछौँ एकातिर मलाई चाहिँ यो एउटा धरेरा रानीपोखरी यस्तोमा संलग्न भएर सम्पन्न गराउन पाउँदा धेरैले सम्झेको छ मलाई पनि एकदम गौरव फिल भएको छ जस्तै कि मन्त्रीज्यूहरू हुन्छ प्रधानमन्त्रीसँग आउने मन्त्रीज्यू हुन्छ प्रधानमन्त्री हुनुहोला मेयरज्यू हुनुहोला सांसदज्यू हुनुहुन्छ र केही कूटनीतिक निकायका पदाधिकारी हुनुहुन्छ यी ग्रुपहरू चाहिँ आउनुहुन्छ भोलि दर्शकवृन्द यति बेला रातिको करिब 8-8:30 बजेको छ हामी धरहराको 20औं तला माथिबाट रिपोर्टिङ गरिरहेका छौँ भोलि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बाहुलीबाट यो धरहराको समुद्घाटन हुँदैछ र यति बेला पुनर्निर्माणको काममा श्रमिकहरू तल्लीन भएर काम गरिरहेका छन् 20 तला माथिबाट यो रात्रिकालीन काठमाडौँ यस्तो देखिन्छ हामी तपाईलाई देखाइरहेका छौँ यो काठमाडौँको दृश्य यहाँ श्रमिकहरू निरन्तर काममा खटिरहेका छन् र यति बेला समग्र काठमाडौँ रात्रिकालीन काठमाडौँ यस्तो देखिएको छ यो दृश्य हामी तपाईलाई देखाउँदैछौँ सैनिक मञ्च टुँडीखेल सैनिक अड्डा टुँडीखेल लगायतका विशेष क्षेत्र यो तल रत्न देखिएको दृश्य रत्न पार्क वरिपरिको दृश्य हो यहाँ गाडीहरू सहज रूपमा आवतजावत गरिरहेका छन् र अन्य काठमाडौँ उपत्यका यस्तो देखिन्छ भनेर हामी तपाईलाई देखाउँदैछौँ दर्शकवृन्द यो रात्रिकालीन समयमा जस्ताको तस्तै देखिएको दृश्य देखाउँदैछौँ र हामी निरन्तर रिपोर्टिङको क्रममा छौँ 20 तला माथि यो रात्रिकालीन समयमा आएर श्रमिकहरूको निरन्तर कामलाई डिस्टर्ब नहुने गरी हामी यहाँ रिपोर्टिङ गरिरहेका छौँ दर्शकवृन्द यहाँ देखिएका दृश्यहरू हामी तपाईलाई देखाइरहेका छौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिम्मामा भइरहेको काम रमन कन्स्ट्रक्सनले गरिरहेको छ भोलि करिब 11 बजे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बाहुलीबाट यो धरहराको समुद्घाटन हुँदैछ र यहाँ राति पनि निरन्तर काम भइरहेको छ श्रमिकहरू र रमन कन्स्ट्रक्सनका यहाँ कर्मचारीहरू निरन्तर काममा खटिरहनु भएको छ यहाँ देखिएको दृश्य हामी तपाईलाई जस्ताको तस्तै देखाउँदैछौँ दर्शकवृन्द राष्ट्रिय गौरवको आयोजना बन्नु पक्कै पनि राम्रो कुरा हो र यसले राष्ट्रिय अर्थतन्त्रदेखि लिएर अन्य कुराहरूलाई पनि मद्दत पुर्याउँछ काठमाडौँ जस्ताको तस्तै यहाँहरूलाई देखाइरहेका छौँ यहाँ रङरोगनका लाइट जडानका लगायतका विविध कार्य भइरहेका छन् र तल्लो भेगबाट धरहरा कस्तो देखिन्छ भनेर हामी तपाईलाई देखाउँदैछौँ यो रातको समयमा यहाँहरूलाई देखाउनको लागि अनलाइन टिभी नेपाल मार्फत हामी सार्वजनिक भइरहेका छौँ समग्र काठमाडौँ कस्तो देखिन्छ भनेर हामी देखाइरहेका छौँ रमन कन्स्ट्रक्सनका कम्पनीहरू राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कर्मचारीहरू निरन्तर काममा खटिरहनु भएको छ
भोलि प्रधानमन्त्री चढ्ने हो चढेर बाँध्दै हजुर 20 तल्ला ठ्याक्कै आयो होला है 20 तल्ला ठ्याक्कै फाइनली हामी 20 तल्लामा आइपुगेछौँ Floor 20. यस रातभरि काम गर्ने हो सिसा लगाउनु पर्छ आजको डेटमा आज रातभरिमा एक्स्ट्रा बोनस सोनस होला नि त भन्नुहोस् छैन मात्रै घन्टा चाहियो घन्टाको दरले छ अँ कति घन्टा काम गर्नुहुन्छ अब 8-9 घन्टा होला होइन राति जुन दिन यो धारा सुरु भयो नि अँ त्यही दिनदेखि म छ यसमा अब आजको त ओटी होला नि त रातभरिको ओटी चलिने छैन पनि ओटी चलिरहेछ कति रुपियाँ चल्दैछ 1 घन्टा 100 को 1 घन्टा 100 100 रुपियाँको 1 घन्टाको 100 रुपियाँ हो मेरो थोरै चाहिँ भएन अरूको तपाईँको? त 125 छ कसै 150 छ ए त्यो पनि राम्रै हो नि त आज रातभरि काम गर्ने रातभरि 9-10 बजे मेरो छुट्टी भइहाल्छ मेरो जुन काम हो त्यो अरू सिसा भोलि लगाउने प्रधानमन्त्रीज्यू आउँदै सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ नजिकबाट हेर्ने धोको छ कि छैन नजिकबाट त पहिले पनि हेरेको पहिले देखिसकेको पहिले यसको उद्घाटन भयो नि एकचोटि त पहिलो शिलान्यास शिलान्यास अँ त्यति बेला देखेको फुल माला मलिन लिएर गएको थियो प्रसादहरू कतिको खुसी हुनुहुन्छ ए एकदम खुसी हुनुहुन्छ भोलिको लागि भोलि के हुन्छ त्यसको त थाहा छैन काम गर्दा चाहिँ खुसी हुनुहुन्छ एकदम ठिक छ दर्शकवृन्द यति बेला धरहराको यो 20औं तलामा साइडमा सिसा लगाउने काम भइरहेको छ यो साइडमा भइरहेको कन्स्ट्रक्सनको काम लगायत काठमाडौँदेखिको दृश्य यहाँलाई देखाउँछु फुल च्यानल अनलाइन गरेको त इन्टरनेटबाट
किरानो छ काम हिँड्नु न हामी सबै हेरौँ न एकैचोटि लाग्ने दर्शकवृन्द राष्ट्रिय गौरवको आयोजना धरहरा एकपटक ढलेको थियो 2072 सालमा पछिल्लो समय र राष्ट्रिय गौरवको आयोजना धरहराको पुनर्निर्माणको काम धरहरा फेरि ठडिएको छ। हामीसँग सम्पदा विज्ञ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका विज्ञ राजुमान मानन्दर हुनुहुन्छ। उहाँहरू यो रातको समय नभनी निरन्तर काममा खटिरहनु भएको छ। सरको हामीले 2 मिनट समयमा आएका छौँ। 2 मिनट समयमा अहिलेको तयारी के भइरहेको छ? भोलि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो धरहराको उद्घाटन गर्दै हुनुहुन्छ। यो विषयमा सरसँग कुराकानी गर्दैछौँ। सर, यो झिलिमिली धरहराको अगाडि बसेर हामी कुराकानी गरिरहेछौँ। हजुरलाई स्वागत छ। धन्यवाद। अनि बधाई पनि छ हजुरहरूको यो अथक मेहनत अथक प्रयासले आज सम्पूर्ण यो धरहरा पुनः ठडिएको छ। एउटा निरन्तर काम गरिरहँदा नेपाल सरकारले केही गरेन भनिरहँदा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई कतिपयले दोष लगाइरहँदा तपाईँहरूले काम गरेर देखाउनु भएको छ। बधाई पनि छ सर। यसमा धन्यवाद यहाँलाई। यहाँले भन्नुभएको एकदम ठिक हो। अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले एउटा धरहरा मात्रै बनाएको होइन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले योभन्दा पछाडि 8 लाख जति निजी आवासहरू पनि बनाइसकेको छ। 8,000 स्कुलहरू पनि निर्माण गरिसकेका छ। त्यस्तै धेरै स्वास्थ्य संस्थाहरू पनि निर्माण गरिसकेका छ। तैपनि जनमानसमा धरहरा खडा भएन भन्ने एउटा पुनर्निर्माणको काम नै अझै चलिरहने हो कि भन्ने जस्तो पर्या भएकोले यो एउटा उठिहाल्यो। अब धरहरा खडा भएकोले अब जनमानसमा अब यो हाम्रो पुनर्निर्माणको काम झन्डै सम्पन्न हुन लागेको भान चाहिँ भएको छ। जस्तो सरले सामाजिक सञ्जाल हेर्न भ्याउनु भएको छ कि छैन? धरहराको फोटो चाहिँ यो रातिको समयको फोटो एकदमै धेरै सामाजिक सञ्जालमा भाइरल जस्तै भएको छ। मानिसहरू खुसी व्यक्त गरिरहेका छन्। नेपाल सरकारदेखि लिएर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई चाहिँ बधाई दिइरहेका छन्। सरले त्यो बधाई लिन पाउनु भएको छ कि छैन? मैले सर हिजो अलिकति हेरेको थिएँ। धेरै टाइम त पाउँदिनँ म यसैमा इन्भल्भ भइरहेको छु। म धेरै सामाजिक सञ्जालमा त्यति बेलुकाको टाइममा अलि सुत्ने टाइममा चाहिँ कहिले हेर्छु, बिहान पनि कहिले हेर्छु। तर अहिले भ्याएको चाहिँ छैन। तर मलाई धेरै साथीहरूले सुनाउँछ अहिले धेरै यो सामाजिक सञ्जालमा चाहिँ धेरै भाइरल भइरहेछ यो धरहरा निर्माणको रातिको यो पिकहरू राखेर त्यो भन्ने चाहिँ छ। तर मैले हेरेर मौका चाहिँ पाएको छैन। एनिवे केही चाहिँ हेरेको छु। जसले यस्तो राम्रो कमेन्ट गर्नुभयो उहाँहरूलाई ज्यादै धन्यवाद छ। त्यो सबैको प्रयास छ यसमा। हाम्रो मात्रै होइन, स्थानीय निकायदेखि लिएर धेरैको प्रयासबाट यो बनिएको छ। जस्तो सर अब यो झलमल्ल बलेको छ होइन, माथि एकदम खुला आकाश छ, तारासँगै देखिएको छ धरहरा। तपाईँलाई चाहिँ पर्सनल्ली कतिको खुसी हुनु? मैले केही हिजो पनि बताए जस्तो लाग्छ। मलाई व्यक्तिगत रूपमा म यो शहरी विकास तथा भवन निर्माण विभाग मेरो पहिला कार्यालय हो। निवृत्त चाहिँ म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा सहसचिवबाट निवृत्त भएँ। मैले यो 30-32 वर्षको दौरानमा मैले धेरैवटा भवनहरू, धेरैवटा सरकारी भवनहरू, धेरैवटा शिक्षा संस्थाहरू, हस्पिटलहरू बनाएको छु।
र कयौँ बिघा जमिनमा बस्ती विकास गरेका छु। तर ती सम्पूर्ण अहिले कसैले सोद्धा पनि सोध्दैन, थाहा पनि छैन। मलाई चाहिँ यो एउटा धरेरा रानीपोखरी यस्तोमा संलग्न भएर सम्पन्न गराउन पाउँदा धेरैले सम्झेको छ। मलाई पनि एकदम गौरव फिल भएको छ, एकदम खुसी पनि छ। यो सायद मैले मेरो यो सरकारी कामको दौरानमा यसमा चाहिँ मैले एउटा महत्त्वपूर्ण योगदान दिएँ कि जस्तो लाग्छ, धेरै समय दिए भएर। अन्तिम चरणका तयारी के भइरहेका छन् सरहरू? निरन्तर केमा जुटिरहनु भएको छ र भोलिको कार्यक्रम के छ? अहिले हामीले भोलि सम्मान्य प्रधानमन्त्रीज्यूबाट यहाँ उद्घाटन कार्यक्रम छ। सोको उद्घाटनको लागि यो सिटिङ एरेन्जमेन्टहरू हामी मिलाउँदैछौँ एकातिर, अनि अर्कोतिर केही धर्राभित्रै पनि केही कामहरू बाँकी छ। जस्तै कि केही रङहरू लाउनु बाँकी छ, मैले हिजो पनि भनेको थिएँ। केही अलिकति सज्जाको कामहरू बाँकी छ। अन्य काम चाहिँ धेरै जस्तो सम्पन्न भइसकेको छ। केही भर्याङ अलिकति चौडा बनाएको छौँ मान्छे हिँड्नलाई, भोलि अप्ठ्यारो नपरोस् भनेर। सबै छ। अहिले रात पनि काम गर्नुहुन्छ। केही भिआइपी पार्किङहरूको लागि ठाउँ बनाउने कामहरू हामीले गरिरहेछौँ। केही पालहरू राख्ने, केही छेक्ने, जस्तै कि अझै पनि केही समय यो पुनर्निर्माणको काम भनौँ वा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पपछि थपेको केही संरचनाहरू, जस्तै कि ट्रिपल बेसमेन्ट गाडी पार्किङको कुरा, यो सङ्ग्रहालयको कुरा, यिनीहरू त निरन्तर पछि पनि डिसेम्बर 25सम्म पनि चल्छ। त्यसको लागि यहाँ धेरै कुरा कन्टेनरहरू छ। यी सबै कुराहरूलाई अहिले छेक्ने काम चाहिँ भइरहेको छ। सर्वसाधारण चाहिँ यहाँभित्र भोलि आउन पाउनुहुन्छ कि पाउनुहुन्न? भोलि पाउनुहुन्न, पछि पाउनुहुन्छ। भोलि चाहिँ विशेष उसमा गेस्टहरू हुनुहुन्छ, जस्तै कि मन्त्रीज्यूहरू हुन्छ, प्रधानमन्त्रीसँग आउने मन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहोला, मेयरज्यू हुनुहोला, सांसदज्यू हुनुहुन्छ र केही कुटनीतिक निकायका पदाधिकारी हुनुहुन्छ। यी ग्रुपहरू चाहिँ आउनुहुन्छ भोलि, होइन? ती बाहेक अब नेपाल सरकारको विशिष्ट महानुभावहरू पनि आउनुहुन्छ। अब केही योगदान पुर्याउने केही विशिष्ट व्यक्तित्वहरू पनि हुनुहुन्छ। धर्रासम्म निर्माण वा पुनर्निर्माणमा गर्नेहरू, केही यहाँ घाइते भएका र बाँचेका, धर्राबाट खसेर बाँच्ने वा यहाँ घाइते भएर बाँच्ने केही छ, उहाँहरू पनि भोलि 2-4 जना त्यहाँ आउनुहुन्छ। यी कुराको भोलि साँझो मिलाइरहेछौँ। अन्तिम अवस्थामा, अन्तिम तयारीमा आम सर्वसाधारणले योसँग चासो राखेका अथवा मिडियामा नआएका खास भन्नुपर्ने खास अन्तिममा जाँदा केही कुरा छ सर? मिडियामा त यो निरन्तर चलिरहेको भएकोले यो धेरै कुरा यसमा आइसकेका छ। मिडियामा चाहिँ अब यति मात्रै जानकारी राखौँ, भोलि सम्मान्य प्रधानमन्त्रीबाट उद्घाटन भए लगत्तै यो जनमानसमा यो धर्रा चाहिँ खुला हुने होइन। यो चाहिँ यसमा केही कन्स्ट्रक्सन, मैले अहिले पनि भने, केही निर्माणको कार्यहरू जुन भूकम्पबाट क्षति नभएका तर नयाँ थपिएका कार्यक्रमहरू यसमा निरन्तर अर्को डिसेम्बर 25सम्म चलिरहन्छ र तत्समयसम्मको लागि हाम्रो सर्वसाधारणले चाहिँ धर्रा चढ्नु पाउने चाहिँ छैन, चढ्नु पाउँदैन होला। त्यसकारण त्यति समय कुरिदिनुपर्ने हुन्छ। अत्याधिक व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद पनि सरको हामीले समय माग्यौँ, यहाँले सहज रूपमा समय उपलब्ध गराउनु भयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। अब कतिन्जेल हजुरहरू खट्नुहुन्छ, यो एकदमै व्यस्तताका बावजुद समय दिनुभयो। यहाँको जुन व्यस्तता थियो, समयको लागि धेरै धेरै धन्यवाद। अझै यहाँको यो प्रयास, तपाईँले जुन रानीपोखरीदेखि लिएर अन्य विकास निर्माणका काममा तपाईँहरूको योगदान छ, यो योगदान कहिल्यै नचुकोस्, अझै अगाडि बढिरहोस्। शुभकामना। धन्यवाद, एकदम यहाँलाई पनि शुभकामना, धन्यवाद। यो सम्पन्न भयो, त्यस्तै किसिमको केही संरचनाहरू सम्पन्न हुन बाँकी छ, त्यो पनि छिटै हुन्छ। धन्यवाद।